हेलो हाई नमस्ते ल आज चाहिँ फेरि हामीले चाहिँ दोनेरै बनाएको ल मलाई चाहिँ मनपर्छ यो है अनि आज यही खाउँ है भनेर चिकन यो हामीले चाहिँ उसमा काटेको जस्तै गरेर क्या यो चाहिँ के अरे मोमोमा लाएर काट्छ नि किमामा है त्यो लु खाउँ अनि यसमा चाहिँ मैले आज चाउचाउ अनि त्यस पछाडि नेपाली वाइ मिसाएर अनि यो झिङ्गे माछाहरू लगाएर यसरी रोले बनाएको छु ल ल मनपर्छ यो पनि लु खाऊँ खाऊ त कसो दामी मिठो टासेछ कि सबै त्यो राइसको भएर है तर फुटेर अझ लाग्दिन दामी हो चला आज त केही मिठा दिनुभएको छैन नि कसरी जहिले मिठा छैन मिठा छैन जसले गर्यो भने फेरि कराउनुहुन्छ नि कहिले कहिले तिमीले रिस उठाएको मात्रै लाउने हो क्या रिस नउठाएको लाउनु होइन कस्तो मिठा हो है कहिले कहिले जेन्जर रिस उठाउँछ नि त्यसरी चाहिँ भुसा दिने हो तर म कहाँ त्यस्तो अब सोझ्यो नि त्यस्तो साह्रो सोझियो नि छैन नि त होइन म को भन्दा तिमी सोझो तर म थाहै पाएन त्यस्तो कुरा तपाईँले कसरी गरेको म थाहै पाएँ नभए नर्मली म तपाईँले अब त्यो कमेन्टमा है विशाल कान्तिको अब सोझो त नर्मली त अब ठिकै होला होइन तर म त्यस्तो साह्रो सोझो पनि छैन हौ है तर यसो लस्याङ पस्याङ गरेर चाहिँ हतमा थाहा पाउँदैन क्या उसले दिदीले भन्दा धेरै दिमाग घुमाउने चाहिँ फेरि मैले नै हो उयो हो नि फेरि हो फेरि मै फसिरहेको हुन्छु तर आज चाहिँ डर नमानी खानु केही छैन कहिले कहिले कस्तो पाल तताइन्छ कि उसले रिस उठ्छ कि कस्तरी कस्तो पाल तत्छ अनि पाल लाग्यो भने चाहिँ लगाइदिनु हो क्या अब त पाल तता छैन नि त आज दुईजना भएर सघाएको हो क्या वाउ एकदम राम्रो छ पिरो छ त धेरै बनायो दामी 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 भन्दा त ह्याबिटै भइसक्यो हेर्नु यो बनाउँदा बनाउँदा सुनाउँछ अनि अगाडि बनाइसकेर पनि फेरि ओभनमा ततालेको कि यो किमा चिकनको किमा हो चिकन रोल नेपालतिर चाहिँ चिकन रोलै भन्छ यसलाई यहाँ चाहिँ फेरि डोनरहरूले डोनेर अचानक थाहा हुन्छ के पिरो छ कमेन्टमा सोध्छ तिमी भन्छ उहाँले कान्छी जस्तो डेन्जर कोही छैन होला तर मान्छे भन्छ नि त धेरै बाठो भयो भने
बाठो लड्छ एकपल्ट लाटो लड्छ 4 पल्ट भने सुनेन छ तिमी ल के भनेको तपाईले लाटो लड्छ 4 पल्ट बाठो चाहिँ लड्छ 4 पल्ट हो लाटो चाहिँ लड्छ एकचोटि बाठो चाहिँ लड्छ 5-6 चोटि थाहा छ तिमीलाई हो त्यो भनेको क्या अब बुढापाकाले त्यसै चाहिँ भनेको होइन है जानेरै भन्नुहुँदछ हौ मलाई बाबाले कति बाटो है यो भन्नुहुन्छ होइन बाटो छ बेसरी बाटो हो भनेर भन्नुहुन्छ तर अब त्यस्तो अब अरूले गरेको भए चाहिँ हुन्छ अब आफ्नै मान्छेले त्यस्तो नगर्ला भन्ने अब आफूलाई त ढुक्क हुन्छ नि त मनमा त्यो भएर पनि हो गर्दा गर्दै ढुक्क हुँदा हुँदै फसिजान्छ रहेछ फेरि म मलाई हतपत फसाउन सक्दैन फेरि उसले म त्यस्तो दिमाग हुनु अरू साथी मलाई कमेन्टमा राम्रो आइडिया दिनुभएको छ तर त्यो कमेन्टमा भन्नु हुँदैन नि त दिदीले हेरिहाल्नुहुन्छ नि त्यो कमेन्ट त तपाईँले हेरिहाल्नुहुन्छ नि मलाई त कमेन्ट हेर्छु नि कस्तो भन्नुहुन्छ आइडिया दिनुभएको छ एउटा आइडिया राम्रो लागेको थियो त्यो आइडिया मलाई जस्तो तर कमेन्टमा लाग्दा त्यो त पब्लिक भइहाल्यो नि तर कति कुराहरू त सिरियसली गऱ्यो भने त रियल पनि हुन्छ नि त अब हाँस्नु भने मलाई फेरि हाँसो लागिहाल्छ क्या फटा कुरा गऱ्यो भने चाहिँ हाँसो लाग्छ यो है पिरो भएछ बेसरी पिरो लाग्छ मजा आयो खाना आज पोखेन र अस्तिमा गिमी चाहिँ धेरै भयो क्या है हो किमा त खतरा मिठो भन्छ दिदी घरमा काटेको नि त टम्मी पिरो पिरो राम्रो पिरो एकदम मनपर्छ जर्मनी डल्ले खोर्सानी लाग्यो अब तपाईँ र मेरो चाहिँ सबैलाई हामीलाई भन्नु तपाईँ एउटै दिदी बहिनी हो एउटा दिदी हो अब एउटा यहाँनिर सर्टिफिकेट राख्नु पर्ला तपाईँ र मेरो पापाले लिएर आउने नि सो पापा हुनुहुन्न यहाँ आउने नभने भिडियो कल गरेर ल्याउने नि सर्टिफिकेट थोरै बुझ्थ्यो होला आज त सर्टिफिकेट ड्युटीहरू पनि निस्किन्छ नि पापासँग सोध्ने नि अझै सोधेर राख्दै उसले कसरी डिलिट गरी पठाइहाल्छ कि अपलोड गर्छु भन्दा भन्दै झुकेर डिलिट भइहाल्छ फेरि सोध्नुभएको भनेपछि मिन्दो सेपा मेरो पापा त अनमा आउनै पर्ने भयो त होइन अब लाइफमा कुरा गर्ने बेला भएको पापासँग हो तर फेरि के गर्नु कुलमाली घिसिङ सर गएदेखि लाइनै हुँदैन घरमा लाइन जान्छ अरे बेसरी जाने अन्त इन्भर्टरले त फ्रिजहरू छैन भनेपछि पापाले ल्याउनु पर्यो ल कमेन्ट बक्समा कमेन्ट छोड्नु है तपाईँको पापाले लिएर आउनुहोस् भनेर धेरैजनाले मत गर्नुहोस् पक्कै पनि म लिएर आउँछु उसले त मान्दैन म ल्याउँछु क्या बुढा तनाव दिनुहुन्न भन्छ उसले सोधेको कुरा त दिनु पऱ्यो नि जवाब अझै सोधेको थिएँ कि बिचराले भन्नुभएको सबै उसले डिलिट गरिहाल्छ जानेर चाहिँ होइन कि नजानेर कमेन्ट गर्नु होला म ल्याउँछु मेरो पापा हामीले भन्नुभयो त उहाँको मुखले भन्नु सजिलो हुन्छ नि त होइन उहाँको मुखले भन्यो भने सजिलो हुन्छ नि त
हामी दिदीबहिनी हो कि हामी कसैको अनुहार मिल्दैन अब काइली बनाएर ल्याउँछु कुनै झुकाएर ऊ आउने मान्दै छैन उसलाई के गरेर म झुकाएर ल्याउँछु क्या म यहाँ भिडियो बनाउँछु तर कहिले भने उसलाई थाहा हुँदैन होइन मेरो काइली बहिनीलाई म उसलाई पनि ल्याउँछु क्या झुकाएर मान्दै छैन ऊ पनि अब अन्तरी बन्द बानी भयो अलिअलि गरेर अलिअलि बानी भयो है अब काइली बहिनी ल्याउँछु कसैको अनुहार मिल्दैन क्या हाम्रो मेरो र जेठी दिदीको चाहिँ मिल्छ है जेठी दिदीको हल्का मिल्छ अब त मिल्दैन कसैको नै सानैसँग मिल्दैन मेरो मान्छेसँग मिल्दैन दादासँग मिल्दैन कि त्यस्तो छ कि फेस के गर्नु त अब हुनु त हो नि एउटै बाउ आमाको छोराछोरी तर सरी डिफ्रेन्ट डिफ्रेन्ट छौँ सबैजना सरी तर मिल्दैन फेस म र मेरो जेठी दिदी चाहिँ पापापट्टि गएको न म र जेठी दिदी चाहिँ मेरो पापापट्टि जानुभएको गएको हामी अनि अरू दिदी बहिनी चाहिँ सबै मम्मीपट्टि दिदी भयो मारिया दिदी भयो मेरी दिदी भयो सबैजना म चाहिँ पापा जस्तो ट्याक्क छु हौ मलाई त आफूलाई पनि त्यस्तै लाग्छ पापा जस्तै छु जस्तो लाग्छ कसैको मिलेन को खामै थप्नु होइन ल कमेन्ट बक्समा कमेन्ट ठोक्नु होला तपाईँको पापालाई लिएर आउनु भनेर ट्याक्कै जोइन गरेर लिएर पो आएको छु त अहिले कुलमान सर नभएको भएर लाइनले कति साथिन्छ त थाहा छैन इम्पोर्टेन्ट अब कोले कमेन्टमा भन्नुहुन्छ कमेन्ट मजाले ध्यान दिएर सुन्नु पापाले लिएर आउनु भनेर कमेन्ट गर्नु होला अनि त्यसको कमेन्ट गर्नु है आज तिमीले चस्मा नलाउँदा त कस्तो पो देख्दैछ हौ बाँदरनी मुखी बाँदरनी मुखी देख्दैछ त बाँदरनी मुखी अब म त त्यहाँ पो हेरेर देखेको अब चस्मा लाउँदा राम्रो देखिँदैछ अनि अस्ति त फर्स्ट चस्मा लाउँदा राम्रो देखिँदैन भन्ने त्यसै भन्दै हो भाषा लाउँछ अनि झ्याउ लाग्छ भाषा लाउँदा राम्रो देख्नु नदेख्नु हुने आफ्नो आँखाको लागि सेफ्टी हुनु पऱ्यो नि थोरै ब्युटी हुनुलाई धेरै मोबाइल हेरेर क्या आँखाबाट आँसु आएर यस्तो हुन्छ भयो मोबाइलमा टिकटक हेर्नु बेसरी अनि उसको हिस्टोरी के लाग्छ के गर्यो हिस्टोरी भने पनि भएको न फेरि दिँदो जस्तो बोलिदिन्छ त फेरि हो त स्टोरी लाएर पनि हेरेको गर्ने बिहान 2 बेलासम्म पिरो भएको म धेरै भएर खान सक्दैन है अब अगाउँदै गएपछि चाहिँ भित्रको गेम चाहिँ तान्दै खाने हो यो खाउँदै हो खानु मलाई पुरा कोको लगाऊ न कोको लगाऊ आउनु के गर्नु ह्याप्पी न्यू इयर है अबे ह्याप्पी न्यू इयर गएछ कति दिन भइसक्यो 10-15 दिन भइसक्यो तपाईँलाई एउटा कुरा थाहा छैन गुयो कुरा नगर ह्याप्पी न्यू इयर भनेको के हो क्यालेन्डर मात्रै चेन्ज हुने हो मान्छेको मन चेन्ज हुँदैन क्या त्यो पनि सही बात हो ल त्यसो भए ह्याप्पी न्यू इयर फेरि एकपल्ट गरौँ न त मन चेन्ज नभएकोलाई ह्याप्पी न्यू इयर है ह्याप्पी न्यू इयर त्यो क्या कुरा भनेको साल मात्र क्यालेन्डर मात्रै चेन्ज भएको क्या अन्त धेरै बाठी भएर नभयो यो खाऊ त यो अन्तिम लु खाउँदै कल भनेको टिकटकमा सुनेको टिकटक पनि तर हुन नि हुन्छ नि होइन एउटै त होला मान्छे के सिकाउँछ हो टिकटकले पनि म कपडाहरू कति राम्रो राम्रो लाउनेहरू सिकाएको सुरुवालहरू च्यातेर होइन राम्रो नि त्यो यतिको वेस्ट गर्नु भन्दा त टी सर्ट त कम्ती कम भयो क्रप टी सर्टहरू ल अब फुटौँ ए खाउला तिमी एउटा प्लिज मोमो खानु
कति साथीहरूले हामीलाई यो कोकमा तपाईँहरूको ग्यास चाहिँ छैन भन्दा ग्यास हुन्छ नि हामी ग्यास नभइकन त कसरी खानु हो तर अब हाल्दै गरेको देखाउ न है तर होइन नि भर्खर खोलेको फोका फोका उठ्दैछ नि ल ग्यास अघि अलिक लगाइदेऊ न त नि ल है ग्यास त हुन्छ ग्यास बिना त मिठो हुँदैन गुलियो हुन्छ के खानु त ग्यास उडेको है ल मेरो प्रियहरू अब चाहिँ हामी छुट्छौँ ल यसो थाउँदा मन्दर गऱ्यो अनि यदि कतिले अब तपाईँहरू दिदी पनि हो कि होइन भनेर तपाईँलाई जिज्ञासा लाग्छ भनेदेखि चाहिँ अनि तपाईँको पापालाई बोलाएर ल्याउनुहोस् अनि भिडियो कल गरेर हामीलाई देखाउनुहोस् भन्नुहुन्छ भने पनि त्यो पनि हामी रेडी छौँ तर समयले साथ दिएसम्म म गर्छौँ है कमेन्ट गर्न नबिर्सिनु होला ल अनि जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ लाइक गरिदिनु भएको छ सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सम्पूर्ण परिवारलाई उकान्छेर नमस्कार गर्छु मेरो तर्फबाट पनि हजुरलाई नमस्कार र धन्यवाद दिन चाहन्छौँ ल अब खाँदै जाँदा गल्ती टुटी भयो भने यसो भयो भने तपाईँहरूसँग माफी चाहँदै अब चाहिँ बिदा हुन्छौँ है दुईजना है हजुरहरू